नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले नेपालमा थप 9 जनाको मृत्यु, 1041 जना संक्रमित थपिए। आज एकै दिन 1566 जना डिस्चार्ज। निषेधाज्ञामा श्रमिकका परिवार उच्च सङ्कटमा। एक छाक खानका लागि सडकमा भौतारिँदै राहतका लागि सरकारको ध्यानै गएन। सांसद हुँदै मन्त्री बन्ने दाउमा रहेका गौतमलाई संवैधानिक अडचन, कानुनी राज्य र नैतिकताको उपहास भएको विज्ञको तर्क। विश्वभर 2 करोड 68 लाख भन्दा बढीमा कोरोना संक्रमण, ज्यान गुमाउनेको संख्या 8,79,000 नाग्यो। र युएफए नेसन्स लिग फुटबलमा आज विभिन्न 9 खेलहरू हुँदै पोर्चुगलले क्रोएसियासँग खेल्दै लिगको सुरुवात गर्ने। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 जना महिला, 6 जना पुरुष गरी 9 जनाको मृत्यु भएको हो। काठमाडौँमा मात्रै 3 जना पुरुषको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। काठमाडौँमा 41, 59 र 65 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। त्यस्तै पर्सामा 75, महोत्तरीमा 78 र रूपन्देहीमा 40 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यसैगरी मोरङमा 43, मकवानपुरमा 52 र नवलपरासीमा 37 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 280 पुगेको छ। महिला 3 जना हुनुहुन्छ। मोरङको 43 वर्षीय, मकवानपुरको 52 वर्षीय र नवलपरासीको 37 वर्षीय 3 जना। र पुरुषमा पर्साको 75 वर्षीय, महोत्तरीको 78 वर्षीय, काठमाडौँको 41 वर्षीय, 59 वर्षीय र 65 वर्षीय 3 जना र रूपन्देहीको 40 वर्षीय पुरुष गरी 6 जना र जम्मा 9 जनाको निधन भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 1041 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 408 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसमध्ये काठमाडौँ जिल्लाका 326, भक्तपुरका 45 र ललितपुरका 37 जना छन्। देशमा हालसम्म कुल संख्या 45,277 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 17,870 रहेको छ। संस्थागत आइसोलेसनमा 9,866 जना रहेका छन् भने होम आइसोलेसनमा 8,008 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 1,566 जना रहेको छ भने कुल निको हुनेको संख्या 27,127 पुगेको छ। जति निषेधाज्ञा थपियो त्यति नै निम्न आयस्रोत भएका परिवारमा सङ्कट थपिँदै गएको छ। दिनभरि काम गरेर बिहान बेलुका परिवारको छाक टार्नेहरू सडकमा बेग्रल्ती भेटिन थालेका छन्। सरकारी राहतको प्याकेज नआउँदा मजदुरको परिवारमा भोकमरी सुरु हुने सम्भावना देखिएको हो। एक रिपोर्ट। काठमाडौँमा कोरोना संक्रमित दर निरन्तर बढिरहेको तथ्याङ्क छ। फलस्वरूप स्थानीय प्रशासनले निषेधाज्ञाको समय पनि बढाउँदै लगेको छ। बन्दबन्दीका कारण दिनभरि गिटी कुर्दै भारी बोक्दै बिहान बेलुकी आफ्नो परिवारको छाक टार्नेहरू अहिले अत्यास मान्न थालेका छन्। जोहो गरिएको खानेकुराहरू सकिएका छन्। सरकारी राहतको प्याकेजको कुनै आशा छैन। गुजीमा पैसा पनि छैन। अब कसरी समय कटाउने छटपटीमा छन्। दिन काटे रात काट्न गाह्रो, रात काटे दिन काट्न गाह्रो अवस्थामा यस्ता परिवारहरू गुज्रिएका छन्। यस्ता परिवार अहिले उपत्यकाका देवालय, पार्क र खुल्ला स्थानहरूमा देखिन थालेका छन्। खाना पाइन्छ कि भन्ने आशामा दुधे बालक काखी च्यापेर चोकहरूमा निस्किन थालेका छन्। उनीहरू भन्छन् पेटभरि नखाएको धेरै दिन भइसक्यो। उनीहरूलाई रोगले भन्दा भोकले पहिला मर्ने चिन्ता छ। अब त दिनभरि पानी खाएर बस्नुपर्छ सबै साथीहरू सबै।
अब यसै मर्नुपर्छ भने सिधै गोली हानेर मार्दैछ, एकछिन छटपट्टि त हुने हो। त्यो भोक-भोकै मार्नुभन्दा त रोगसँग त आफू पनि डराउनुपर्छ होइन। सरकारसँग चाहिँ त्यही भनिदिनुहोस्। अब के काम खुलाइदिनु पर्यो होइन, टाढा बसेर। चर्को घाममा तातो पिचमा हिँड्दै एक छाक खानाका लागि भौतारिनेहरू रत्न पार्क, टेकु, गौशाला, कोटेश्वर लगायत क्षेत्रहरूमा उल्लेखिए छन्। खानाको टुङ्गो नभएपछि बाँसको पनि टुङ्गो नभएको उनीहरूको दुखेसो छ। 5 केजी चामल दिनुभएको छ, तर दिए पनि यहाँ कोही बस्ने ठाउँ छैन होइन। तर प्रायः जस्तोको छ भन्नुहुन्छ होला, तर यहाँ कसैको कोठा छैन, कसैको बस्ने ठाउँ छैन। तर 5 केजी चामल दिए भन्छ, तर चामल अब दिएर मात्र भएन नि। यत्रो दिन लकडाउन भएको छ, लकडाउनका लागि अब रोजगारी खुलेको छैन, सडक पेटीमा सुत्नु परेछ। संघीय राजधानी काठमाडौँका यस्ता दृश्यले श्रमिकहरूकै पार्टी नेकपाको सरकारले देखेको छैन। यिनै मजदुरको भोटले सत्ता र सभा चुलोमै डुबेको नेकपा सरकारको आँखामा लागेको पट्टी कहिले खुल्ने हो थाहा छैन। नेकपाले भने आफ्नो सरकारलाई यस विषयमा ध्यान आकर्षण गराएको बताउँछ। गल्ती कमजोरी भएकोलाई सच्याउँछ र गर्नुपर्ने सबै कामहरूलाई हामीले छलफल गरेर सम्बोधन गर्दै जान्छौँ। सरकार त्यसमा गम्भीर भएको कुरा हामी अहिलेको छलफलबाट पनि प्रधानमन्त्री कमरेडले जानकारी गराउनु भएको छ। पार्टी प्रवक्ताको कुरा पत्याउने हो र सरकारले पार्टीको आग्रहलाई मानिदिए यस्ता भोका जनताले केही राहतको प्याकेज सरकारबाट पाउन सक्छ। नत्र सत्तामोह र आफ्नै वरिपरि बाहेक जनताको दुःख नदेख्ने प्रविधि रहिरहे यी जनता कोरोनाले भन्दा पहिले भोकले देहत्याग गर्नुपर्ने दिन नआउला भन्न सकिन्न। अहिले सरकारले निषेधाज्ञा जारी गरेको अवस्था छ र यति बेला विभिन्न मजदुरहरू चाहिँ मारमा परेका छन्। बिहान कमाएर बेलुका खानेहरू त झनै मारमा परेका छन्। यो बेलाको अवस्थामा पनि विभिन्न सङ्घ संस्थाले मजदुरहरूको लागि खाना व्यवस्था गरेको छ, तर राज्य भने उदासीन देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। दैनिक रोजगारी छुटेपछि खानाको खोजीमा हिँडेका श्रमिकहरूलाई मध्यनजर गरेर एक चिनिया नागरिकले दिनहुँ 300 बढी भोका व्यक्तिहरूलाई खाना खुवाउन थालेपछि जल्लु पुल परिसर भिडभाड देखिन थालेको छ। करिब 1 महिनादेखि विदेशी नागरिकको व्यक्तिगत खर्चमा खाना खान पाइएपछि भोका नागरिकहरूको मुहारमा खुसी छाएको छ। एक रिपोर्ट। विश्वव्यापी बनेको कोरोना भाइरसको जोखिमका कारण काठमाडौँ उपत्यका यति बेला सुनसान छ। नागरिक घर बाहिर निस्कन सकिरहेका छैनन्। तर डल्लु क्षेत्रमा अपराह्न 4 बजे केही केटाकेटी, युवा र वृद्ध खानाको आशमा दिनहुँ जम्मा हुन्छन्। यहाँ करिब 1 महिनाभन्दा बढी समयदेखि एक चिनिया नागरिकले व्यक्तिगत खर्चमा खाना खुवाइरहेका छन्। रोजगारी गुमाएर बिहान बेलुकी खानाको जो गर्न समस्या भएका मजदुरलाई उनको यो कदमले राहत दिएको छ। हाम्रो हाकिमले खान दिनु भएको हो हैन। अब मेन उहाँले यो लकडाउनै भएको थिएन खुवाउँदाखेरि उहाँले के भन्नुहुन्छ भने यो बाटामा सुतेको दाजुभाइ दिदीबहिनीहरूले खान नपाउनु भएको रहेछ, म खाना बनाएर लगिदिन्छु भनेर उहाँले व्यक्तिगत दिनुभएको हो के। त्यस्तो खर्च त होइन, हामी 3 बोरा 4 बोरा पनि पर्छ, तर 3 बोरा त रेगुलरै हामीले चामल बनाइरहेको छौँ। तपाईँको त मैले 300 350 आज 350 जति खाना थियो हामीहरूको। आयोजकका अनुसार करिब 300 हाराहारीका व्यक्तिलाई खाना बाँड्न प्रत्येक दिन 3 बोरा चामल, 10 किलो दाल र त्यही अनुपातमा तरकारी लाग्छ। कोरोना र बन्दाबन्दीका कारण काम खोसेर हातमुख जोड्न समस्या भएका बेला चिनिया नागरिकको यो कदमले आफूहरूलाई ठूलो राहत भएको मजदुरहरू बताउँछन्। हामी जहिलेदेखि यहाँ सुरु भयो खाना खाइरहेछौँ, सुविधाहरू दिइराख्नु भएको छ। पहिला तल बार्नुहुन्थ्यो, अहिले यहाँ बार्नुहुन्छ। अब लकडाउनले गर्दा कालीमारीमा भारी बोक्थ्यो, अब ऊ पनि बन्द भयो, खतम छ सर म्याडम। अब यस्तै स्थिति रहिरहेछ। तपाईँहरूले बहुत धेरै धन्यवाद छ, तपाईँहरूलाई सहयोग गरिराख्नु भएको छ। हामीलाई टेम ट्युबवेलले खाना खुवाउनु भएको छ। जस्तो यो बन्द भयो, यो कोरोना लाग्यो, त्यहाँदेखि अनिखेरि काम नभएर अनि अलि त्यही भएर कारण नै भयो। कोठा छ, आफ्नो परिवार यतै छ, त्यही भएर उहाँको घरमा जन्न नपाएर त्यस्तो भएको। हामीले जहाँबाट घुमेर पनि हजुरले खुवाइरहेछ, हामीले यहाँ बोकिरहेछौँ। के गर्नु, यो लकडाउन खोला भए हामी यसो केही गरेर खान्थ्यौँ, छैन हजुर। तपाईँहरूले सेवा गरेर हामीले खुवाइरहेछौँ। तपाईँहरूले धन्यवाद, राम्रो होस् तपाईँहरू छ नि। अब मेरो घर कुल छ नि।
सरकार र नेपाली संघ संस्थाले समेत खानाको व्यवस्थापन गर्न नसकेका बेला चिनिया नागरिकको व्यक्तिगत प्रयासले भोका व्यक्तिहरूको पीडामा मलम लगाइदिएको छ। व्यक्तिगत काम नै छाडेर महिनौदेखि समाजसेवामा खटिएका यी चिनिया नागरिकको कामको प्रशंसा जति गरे पनि कम हुने सरकारवालाहरू बताउँछन्। विश्वव्यापी फैलिएको कोरोना भाइरसको संक्रमण जोखिमका कारण खान नपाएका श्रमजीवीहरूलाई मध्यनजर गरेर विदेशी नागरिक चाइनिजले करिब 1 महिनादेखि यो पुलमा खाना खुवाइरहेका छन्। उनको यो कदमले नेपालीहरूमा सकारात्मक सन्देश गएको र खाना नपाउनेले खाना पाएको भन्दै नेपालीहरू भने हर्षित भएका छन्। यो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति नेउपाने, काठमाडौँ। कोरोनाका कारण नेपालका अस्पतालहरूमा व्यतिथि बढेको छ सुने देखेकै हो। एकजना कोरोना संक्रमितको पाटन अस्पतालमा मृत्यु भएपछि एकजना कोरोना संक्रमितका परिवारले त सब देख्न समेत पाएनन्। परिवारलाई थाहै नदिई पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएपछि परिवार दुखी भएका छन्। एक रिपोर्ट। ललितपुरको पाटन अस्पतालमा शुक्रबार एकजना कोरोना संक्रमितको मृत्यु भयो, तर परिवारलाई थाहै नदिई अन्त्येष्टि गरिदिएपछि मृतकका परिवार विक्षिप्त बनेका छन्। पाटन अस्पतालले काठमाडौँको नागार्जुन नगरपालिका 5 सीतापाइलाका 44 वर्षीय एक पुरुष कोरोना संक्रमितको शव आफन्तलाई जिम्मा नलगाई सिधै सेनाको जिम्मा लगाएको परिवारजनको दाबी छ। शुक्रबार बिहान करिब 11:15 बजे अस्पतालकी सुरक्षाकर्मीले मृतकका परिवारलाई फोन गरी बिरामीको मृत्यु भएको भनेर जानकारी गराएको र शव बुझ्न बोलाएकी थिइन्। तर 15-20 मिनेटमै अस्पताल पुग्दा भने शव लगिसकेको अस्पतालले जानकारी गराएको पीडित परिवारको भनाइ छ। भाइलाई पठाइदिएँ मैले, उहाँहरू जानुभयो, तर उहाँ गइसकेपछि हाम्रो लासै यहाँ त छैन भनेर उताबाट त्यसरी जवाफ दियो। त्यसपछि लगिसक्यो भन्ने कुरा गऱ्यो। यहाँ ल्याइसकेपछि अब लास त अब तपाईँको यो कसरी लग्यो के लग्यो, हाम्रो यहाँ लास आयो कि आएन त्यो नै हामीलाई अलमल्लमा पारिदियो। अहिले हाम्रो लासलाई कस्तो भने एउटा बेजोक पाराले हामी त एउटा जब आफ्नो परिवार भएर पनि परिवार नभएको जस्तो लावारिस पाराले चाहिँ हाम्रो लासलाई चाहिँ यसरी व्यवस्था उनीहरूले गर्थ्यो। अस्पताल पुग्दा सब सेनाले नै लगिसकेको जनाएको थियो। आफूहरू पुग्दासम्म अन्त्येष्टि नगर्ने खबर गरिदिन उनीहरूले अस्पताल प्रशासनलाई आग्रह गरेका थिए, तर शवदाह गृहमा पुग्दा शव जलाइसकेको सेनाले जानकारी दियो। हस्पिटल गइसकेपछि डेड बडी तपाईँको लैसिया छ, तुरुन्त जानुहोस् भन्दाखेरि हामी रिक्वेस्ट गऱ्यौँ एकछिन रोक्न लाउनुहोस्, एकछिन हेरौँ हाम्रो लास हो कि होइन के हो, अलिकति चित्त बुझाउने बाटो पनि गरौँ भन्दाखेरि ठिक छ हामी तपाईँलाई कन्ट्याक्ट गरिदिन्छु उता हामी रोक्न लाउँछौँ भन्नुभयो उहाँहरूले उताबाट। तर यहाँ हामी आइसकेपछि यहाँ डेड बडी पनि छैन, केही पनि छैन, जलाइसिया छ भन्ने कुरो भयो कि यहाँ चाहिँ। कोरोना संक्रमितको ज्यान गएपछि परिवारका सदस्यलाई शव छुन दिइँदैन, टाढैबाट हेरेर चित्त बुझाउँदै आएका छन्। तर यी परिवारको हकमा अन्तिम पटक टाढैबाट हेरेर भए पनि चित्त बुझाउने उनीहरूको चाहना पूरा हुन सकेन। उनीहरूलाई शवदाह गृहले मृतकको अस्तु दियो। आफ्नो परिवारको सदस्य गुमाएका उनीहरू अस्तु बागमतीमा बगाएर निराश हुँदै घर फर्किन बाध्य भए। तर पाटन अस्पतालले भने परिवारलाई शव हेर्न नदिने स्वास्थ्य मन्त्रालयको नीति नै रहेको बतायो। मन्त्रालयले किन कसरी गाइडलाइन बनाएको छ, आर्मीलाई नै सुम्पिने र अरू भिजिटरहरूलाई दियो भने त लास लाने राख्ने दुनियाँ गर्ने सबैलाई चार्ज, यो सबै कुरा कोभिडको गाइडलाइन अन्तर्राष्ट्रिय स्तरमै भनेको छ होइन, डेथ म्यानेजमेन्ट डेड बडी म्यानेजमेन्ट भनेर होइन। अब यो कुरा मान्छेले डेड बडी आफ्नो खुसी अनुसार पब्लिकले लान पाउने राख्न। कोभिडको कारण देखाउँदै मृतकका परिवारजनलाई समेत थाहा नदिई अन्त्येष्टि गर्दा त्यो असामान्य देखिएको छ। परिवारको स्वीकृति बिना मृतकको दाह संस्कार गरिनु जायज छ र? क्यामेरामा पुरन सुवेदीका साथमा सम्वेक बस्नेत, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा सचिवालय बैठकले पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन सिफारिस गर्ने निर्णय गर्यो। सांसद हुँदै मन्त्री बन्ने दाउमा रहेका गौतमलाई संवैधानिक अडचन भने रहेको कानुनविदहरूले तर्क गरेका छन्। एक रिपोर्ट।
नेकपा सचिवालयबाट राष्ट्रिय सभामा लैजान बाटो खुलिसकेको छ। पार्टीको स्थायी कमिटी बैठकबाट सचिवालयको प्रस्ताव स्वीकृत भएपछि उनको राष्ट्रिय सभा यात्रा लगभग निश्चित छ। तर सांसद मात्रै बन्ने गौतमको अभिष्ट होइन। चर्चा भए अनुसार उनी उपप्रधान सहित शक्तिशाली मन्त्रीको दाउमा छन्। तर त्यो अभिष्ट पूरा गर्न गौतमलाई संवैधानिक तगारो रहेको कानूनविदहरूको तर्क छ। संविधानको धारा 78 को 4 लाई हेर्दा नेता गौतमलाई मन्त्री बनाउन नमिले पनि धारा 75 ले राष्ट्रिय सभा सदस्यलाई मन्त्री बन्न नरोकेको विज्ञहरू बताउँछन्। तर एकपटक चुनावमा हारेका व्यक्ति अर्को बाटोबाट सदनमा जाँदा नैतिक प्रश्न भने खडा हुने विज्ञहरू बताउँछन्। नैतिक प्रश्न पनि हो। हारेको मान्छे भोट दिएर कसैलाई हराइएको छ भने तिमी हाम्रो प्रतिनिधि नबन भने हो नि त। त्यस्तो अवस्थामा अब यदि हामीले हाउसमा लैजान्छौँ भने त्यहाँ चाहिँ टिप्पणी गर्ने ठाउँ छ। अब त्यो टिप्पणी एउटा नैतिक प्रकारको राजनीतिक प्रकारको अब संविधानले छेकेको छैन। तर नछेके पनि एउटा मूल्य मान्यताका कुराहरू त संविधानमा लेखिएकै छन् भनेर बुझ्नुपर्ने हुन्छ। वरिष्ठ अधिवक्ता समेत रहेका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले सांसद र मन्त्री बन्न गौतमलाई कुनै कानुनी अडचन नरहेको टिप्पणी गर्छन्। अब मनोनयन भएर आउने र मनोनयन भइसकेका वा निर्वाचित भइसकेका जोसुकै व्यक्ति राष्ट्रिय सभाको सदस्यहरू मन्त्री हुन सक्छन्। त्यसो भएको हुनाले संविधानले यसलाई बाधा गर्दैन, संविधान यसको बाधक छैन। संविधानमा त मन्त्री बन्नका लागि संघीय संसदको सदस्य हुनुपर्छ भने अर्कोतर्फ धारा 78 को 1 बमोजिम संसदको सदस्य नभए पनि मन्त्री बन्न पाउने व्यवस्था छ। तर मन्त्री बनेको व्यक्तिले 6 महिनाभित्र संसदको सदस्यता प्राप्त गर्नुपर्ने नियम छ। त्यस्तै संविधानकै धारा 78 को 4 मा प्रतिनिधि सभा हारेका व्यक्तिले उक्त कार्यकालमा मन्त्री बन्न नपाउने प्रावधान पनि उल्लेख गरेको छ। संविधानमै उल्लेख भएको विषयलाई मिचेर जनमतको अपमान गर्दै गौतमलाई मन्त्री दिनु निन्दनीय हुने अर्का अधिवक्ता त्रिपाठीको तर्क छ। वामदेव गौतमजीलाई अहिले राष्ट्रिय सभामा मनोनित गर्नु भनेको यो अहिलेको हामीले एडप्ट गरेको जुन संवैधानिक प्रणाली छ त्यो यसको चाहिँ विरुद्धमा छ। त्यसको परिकल्पनालाई यसले धराशायी गर्छ। जनताबाट पराजित व्यक्तिलाई चोर बाटोको प्रयोग गरेर संसदमा ल्याइनु अनि मन्त्री बनाइनु कानूनको दृष्टिकोणबाट मात्रै नभई नैतिक दृष्टिकोणले पनि निन्दनीय रहेको भन्दै सर्वसाधारणको आक्रोश छ। तथापि जनमतमा पराजय बिहोरेर पनि गौतमले सांसद बन्ने अभिष्ट पूरा गर्दैछन्। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। सरकारी विद्यालयमा भौतिक पूर्वाधार त्यति राम्रो हुँदैन भन्ने गुनासो कुनै नौलो होइन। सरकारी विद्यालयमा भएका पूर्वाधारहरू दुरुस्त हुँदैनन्, त्यो सामान्य भयो। तर राजधानीकै एक सरकारी विद्यालयको अवस्था भने भट्टी पसलको भन्दा फरक छैन। एक रिपोर्ट। सरकारी विद्यालयका कक्षा कोठामा बोर्ड, डेस्क बेन्च गतिलो नहुने, आवश्यक सरसफाईको कमी हुने गरेको देखिएकै हो। तर राजधानीकै एक सरकारी विद्यालयको अवस्था भने भट्टी पसल जस्तै छ भन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ। यो दृश्य हेर्नुहोस्। दृश्यमा यहाँहरूले चुरोटका ठुट्टा, खाना पकाउने भाँडाकुँडा देख्नुभयो। झट्ट हेर्दा कुनै भट्टी पसल जस्तो लाग्ने यो ठाउँ राजधानीको टेकु नजिकैको लगनटोल स्थित आजाद आधारभूत विद्यालयको कक्षा कोठाको हो। यो कक्षा कोठामा विद्यार्थीलाई पढाउने बोर्ड छ, डेस्क बेन्च पनि छन्। कक्षा कोठामा कागजजन्य फोहोर हुनु सामान्य हुन सक्थ्यो, तर यहाँ त भुइँभरि चुरोटका ठुटा छन्। यो विद्यालयमा 7 जना स्थायी शिक्षक रहेका छन् भने 2 जना राहत कोटामा शिक्षक नियुक्त गरिएको छ। करिब 98 जना विद्यार्थी भएको यो विद्यालयमा नर्सरीदेखि 6 कक्षासम्म पठन पाठन हुँदै आएको छ। करिब 98 जना विद्यार्थी भएको यो विद्यालयमा नर्सरीदेखि 6 कक्षासम्म पठन पाठन हुँदै आएको छ। यो विद्यालयमा निम्न आय भएकाहरूका छोराछोरी पढ्छन्। विद्यालयका प्रधानाध्यापक दिनबन्धु रेग्मीले पठन पाठन नभएको र स्थानीयहरूले विद्यालयका कक्षा कोठा प्रयोग गरेकाले फोहोर भएको बताए। पठन पाठन सुरु भए लगत्तै सरसफाई हुने रेग्मीको दाबी छ। अहिले चाहिँ त्यहाँ भाइहरूले त्यहाँ पानी वितरण गर्छन्, त्यहाँ बस्छन्, क्याट्छन्, त्यहीँ गर्छन्, चुरोट खान्छन्। त्यस्तो भएको हो। त्यो चाहिँ स्कुल होइन, स्कुल खुलेपछि त हामी त्यो सञ्चालन गरिहाल्छौँ। त्यो त्यस्तो हुँदैन। त्यहाँका भाइहरूले पनि त्यस्तो गर्दैनन्। यो विद्यालय रहेको भवन 2040 सालमा निर्माण गरिएको स्थानीयले जानकारी दिएका छन्। विद्यालय बाहेक यो भवनमा स्थानीय उमा महेश्वर क्लबले
प्रयोग गर्दै आएको छ। तर यो भवनमा पछिल्लो समय टोल सुधार समितिको नामबाट 2वटा सटर निकालेर भाडामा लगाइएको छ। भाडा आउने रकमबाट विद्यालयको अवस्था सुधार गर्न खर्च गर्नुपर्ने थियो, तर कहाँ खर्च भइरहेको छ जवाब कसैसँग छैन। पछिल्ला दिनमा टोल सुधार समितिको नाममा दादागिरी हुँदै आएको क्लबका पदाधिकारीहरूको आरोप छ। सुरुका दिनमा यो भवनको रेखदेख क्लबले नै गर्दै आएकोमा पछिल्लो समय टोल सुधार समितिले हस्तक्षेप गर्न थालेको क्लबका पूर्व पदाधिकारीहरूको आरोप छ। अब ती टोल सुधार समितिले त उठाउँछ होला नि, अरू कसले उठाउँछ त? टोल सुधार समितिले भाडा उठायो, हामीले थाहा छैन नि कसले उठाएको त। अब बिल काटेर लिएको हामीले देखेको पनि छैन। कहाँको नकली टोल सुधार समिति हो कि सक्ली हो? स्कुल चाहिँ चलिराखेको स्कुललाई तोडफोड गरेर ऊ सायद कसको अन्दरमा अध्यक्षको अन्दरमा निकालेको, कोही टोल सुधारको अध्यक्षमा यहाँ भूतपूर्व अध्यक्षलाई शुद्ध भनेन कसले गरेको? यो बालकोले उठाएर खायो। टोल सुधार भनेर पेट सवाल गरेको छ। यहाँ आवश्यक पर्दा सामाजिक कामका लागि विद्यालयको कक्षा कोठा प्रयोग गर्न सकिन्छ, तर प्रयोग गरिसकेपछि दुरुस्त अवस्थामा राख्नु सबैको कर्तव्य हो। यसतर्फ विद्यालय प्रशासनका साथै स्थानीयले पनि ध्यान दिन जरुरी छ। कुनै रेस्टुरेन्टको अथवा भट्टी पसल भन्दा यहाँको दृश्य फरक छैन। दर्शकवृन्द, यस्तो लापरवाही कसको हो? यसको जिम्मेवार को हो? हामी त्यो बुझ्न चाहन्छौँ। राजधानीको विद्यालयको अवस्था यस्तो छ, यसमा किन कसैको ध्यान पुगेको छैन अहिलेसम्म? क्यामेरा पर्सन सिरज श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब आर्थिक समाचार। नेपाली शेयर बजारमा यो साता कारोबार रकम र नेप्से सूचक दुवैमा सुधार देखिएको छ। बजार बढ्नुमा अन्य क्षेत्रको व्यवसाय ठप्प हुनु, बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता हुनु र सहज तरिकाले रकम ब्याज दरमा ऋण पाउनुलाई लिएको छ। कतिपयले भने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राजीनामाले पनि शेयर बजारमा सुधार भएको विश्लेषण गरेका छन्। एक रिपोर्ट। नेपाली शेयर बजारमा यो साता लगानीकर्ताको सम्पत्ति 2 अर्ब 16 करोड 20 लाख 89 हजार रुपियाँले बढेको छ। गत साताको अन्तिम कारोबारको दिन भदौ 11 गते बिहिबार 19 खर्ब 28 अर्ब 47 करोड 20 लाख रहेको लगानीकर्ताको सम्पत्ति अर्थात् कुल बजार पुँजीकरण रकम यो साताको अन्तिम कारोबारको दिन भदौ 18 गते 19 खर्ब 98 अर्ब 31 करोड 40 लाख पुगेको हो। कोरोना महामारीका कारण देशभर अन्य व्यावसायिक क्षेत्र ठप्प भएको अवस्थामा बैंक तथा वित्तीय संस्थाको अधिक तरलता र कम ब्याज दरका कारण शेयर बजारमा लगानी बढिरहेको छ। घरमै बसेर कारोबार गर्न पाएका लगानीकर्ताले यो साता मात्र 11 अर्ब 90 करोड 24 लाख 49 हजारको शेयर खरिद बिक्री गरेको तथ्याङ्क छ। गत साता यो रकम 9 अर्ब 74 करोड 3 लाख 60 हजार थियो। गत साता भन्दा यो साता कारोबार रकम 2 अर्ब 16 करोड 20 लाख 89 हजारले वृद्धि भएको देखिन्छ। बजारमा माग बढ्दै जाँदा परिसूचक पनि बढिरहेको छ। भदौ 18 गते बिहिबार नेप्से परिसूचक 1510.42 अङ्कमा पुगेको छ। यो साता एक दिन इन्द्रजात्राका कारण बन्द रहेको नेप्से 4 दिन खुलेको थियो। साताको कारोबारलाई हेर्दा लगानीकर्ताहरूले संयमित भएर कारोबारमा सहभागी भएको देखिन्छ। कतिपयले बजार बढ्नुमा अन्य क्षेत्रको व्यवसाय ठप्प हुनु, बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता हुनु र सहज तरिकाले कम ब्याज दरमा ऋण पाउनुलाई कारण बनाएका छन् भने कतिपयले अर्थमन्त्री युवराज खतिवडाको राजीनामाको विषयलाई पनि जोडेका छन्। यो साता ठूला कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 7.63 अङ्कले बढेको छ। साताको अन्तिम दिन सेन्सिटिभ इन्डेक्स 304.73 बिन्दुमा पुगेको छ। यस साता पनि सर्वाधिक कारोबार गर्ने 10 वटा कम्पनीहरूमध्ये पहिलो नम्बरमा नेपाल पुनर्बिमा कम्पनी रहेको छ। कम्पनीको साता भरमा 1 अर्ब 72 करोड 10 लाख 62 हजार बराबरको शेयर कारोबार भएको छ। यस साता पनि सर्वाधिक बजार पुँजीकरण हुने कम्पनीमा पहिलो स्थानमा नेपाल दूरसञ्चार कम्पनी रहेको छ। नेपाल दूरसञ्चार कम्पनीको शेयरको कुल मूल्य अर्थात् कुल बजार पुँजीकरण रकम 1 खर्ब 8 अर्ब 30 करोड रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना भाइरस संक्रमणबाट 2 करोड 68 लाख भन्दा बढी व्यक्ति संक्रमित भएका छन्। संक्रमणका कारण 8,79,000 भन्दा धेरैको मृत्यु भइसकेको छ।
सङ्क्रमणबाट विश्वभर निको हुनेको सङ्ख्या 1,89,00,000 नागेको छ। कोरोना भाइरसको महामारीका कारण विश्वमै सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा कुल सङ्क्रमितको सङ्ख्या 63,89,000 नागेको छ। अमेरिकामा सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या पनि 1,92,000 भन्दा धेरै छ। अमेरिकापछि सबैभन्दा बढी सङ्क्रमित रहेको ब्राजिलमा 40,91,000 सङ्क्रमित भएकोमा 1,25,000 भन्दा बढीको ज्यान गएको छ। त्यसैगरी सङ्क्रमितको सङ्ख्यामा तेस्रो स्थानमा भारत रहेको छ। भारतमा 40,27,000 भन्दा बढी सङ्क्रमण भएकोमा 69,000 भन्दा धेरैको मृत्यु भएको छ। अब खेल समाचार। युएफए नेसन्स लिग फुटबलमा आज विभिन्न 9 खेलहरू हुँदैछन्। नेसन्स लिगमा आज साबिक विजेता पोर्चुगल, इङ्ल्यान्ड, फ्रान्स, बेल्जियम, क्रोएसिया लगायतका राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। पहिलो संस्करणको च्याम्पियन पोर्चुगलले क्रोएसियासँग खेल्दै नेसन्स लिगको सुरुवात गर्नेछ। पोर्टोमा हुने पोर्चुगल र क्रोएसिया बीचको खेल नेपाली समयअनुसार राति 12:30 मा सुरु हुनेछ। लिग ए को समूह 3 मा रहेको पोर्चुगल घरेलु मैदानमा सुखद सुरुवात गर्ने लक्ष्यमा हुनेछ। यसै समूहको अर्को खेलमा विश्व विजेता फ्रान्सले स्विडेनसँग खेल्नेछ। स्विडेनको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:30 मा हुनेछ। इङ्ल्यान्डले आइसल्यान्डसँग उसैको मैदानमा खेल्नेछ। इङ्ल्यान्ड र आइसल्यान्ड बीचको खेल नेपाली समयअनुसार राति 9:45 मा सुरु हुनेछ। यस्तै बेल्जियमले डेनमार्कसँग उसैको मैदानमा खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाले नेपालमा थप 9 जनाको मृत्यु, 1041 जना संक्रमित थपिए। आज एकै दिन 1566 जना डिस्चार्ज। निषेधाज्ञामा श्रमिकका परिवार उच्च सङ्कटमा। एक छाक खानकै लागि सडकमा भौतारिँदै राहतका लागि सरकारको ध्यानै गएन। सांसद हुँदै मन्त्री बन्ने दाउमा रहेका गौतमलाई संवैधानिक अडचन, कानुनी राज्य र नैतिकताको उपहास भएको विज्ञको तर्क। विश्वभर 2,68,00,000 भन्दा बढीमा कोरोना संक्रमण, ज्यान गुमाउनेको संख्या 8,79,000 नाग्यो। र युएफए नेसन्स लिग फुटबलमा आज विभिन्न 9 खेल हुँदै पोर्चुगलले क्रोएसियासँग खेल्दै लिगको सुरुवात गर्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।